नमस्कार कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ समसामयिक विषयमा छलफल गर्ने विश्लेषण गर्ने विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी आजको सन्दर्भलाई हामी छलफल गर्दैछौँ आजको सन्दर्भ भनेको विश्व आदिवासी दिवस 22 औं विश्व आदिवासी दिवस आज विश्वभरका आदिवासी जनजातिहरूले मनाउँदैछन् खास गरेर नेपालमा एउटा अधिकारमुखी आन्दोलनका रूपमा आदिवासी जनजातिहरूले विश्व आदिवासी दिवसलाई मनाइरहेका छन् एक सातादेखि निरन्तर रूपमा सडकमा सभामा र छलफल र गोष्ठीमा आफ्नो अधिकारमुखी आन्दोलनलाई आन्दोलनका रूपमा विश्व आदिवासी दिवस मनाइरहेका आदिवासी जनजातिहरूले खासमा आदिवासी जनजाति दिवस किन मनाउँछन् र के का लागि मनाउँछन् र नेपालको सन्दर्भलाई हेर्ने हो भने पछिल्लो समयमा संविधान जारी भएपछि पनि फेरि आदिवासी जनजातिहरूले अधिकार सुनिश्चित नभएको भनिरहेको छ खासमा अधिकार खोजेको के हो र किन हो भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ छलफलका निम्ति मैले स्टुडियोमा निम्ति आएको छु नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष माननीय नगेन्द्र कुमार कुमाललाई यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद ल विश्व आदिवासी दिवसको आज सबै तपाईँहरू लगायत सबैलाई शुभकामना पनि छ धन्यवाद हामी पनि सबै नेपाली आम नेपाली र आम आदिवासी जनजातिहरूलाई विश्वभरिका आदिवासी जनजातिहरूलाई पनि नेपालको आदिवासी जनजातिहरूको छाता सङ्गठनको नाताले म अध्यक्षको नाताले सबै सबैलाई चाहिँ विश्व आदिवासी दिवस भव्य रूपमा सफल पारौँ सबैलाई शुभकामना नेपाली आदिवासी जनजातिले चाहिँ अबको दिनहरूमा चाहिँ सुखमय दिनहरू बितोस् राज्यको मूलधारभन्दा बाहिर रहेका हामी आदिवासी जनजातिहरूलाई चाहिँ राज्यले संविधान संशोधन गरेर चाहिँ चाँडोभन्दा चाँडो निकास र हाम्रो अधिकारलाई सम्बोधन गरोस् भन्ने शुभकामना दिन चाहन्छु हुन्छ यहाँ अब हामीले सामान्यत आज विषयको सुरुवात पनि यहीँबाट गरौँ खास गरेर यो आदिवासी दिवस एउटा आदिवासी जनजातिहरूको लागि एउटा ठुलो चाड जस्तै हो आज आदिवासी जनजाति दिवस 22 औं दिवसको रूपमा मनाउँदैछ विश्वभरि नै यो खास गरेर नेपालको सन्दर्भलाई हेर्ने हो भने यति धेरै आदिवासी जनजातिहरू सङ्गठित भएका छन् होइन विभिन्न सङ्घर्षहरू गर्दै आएका छन् तर पनि अहिले फेरि भनिरहेका छन् आदिवासी जनजातिहरूले अधिकार प्राप्त गर्न सकेन होइन यो आदिवासी दिवस मनाइरहँदाखेरि नि तपाईँहरू के भनिरहनु भएको छ के का लागि यो दिवस मनाइरहनु भएको छ भन्ने कुराको सन्देश चाहिँ के हो यो हामीले जसरी अहिले आदिवासी दिवस मनाउँदैछौँ यो आदिवासी दिवस नेपालले घोषणा गरेको दिवस होइन यो संसारभरिको आदिवासी जनजातिहरूलाई चाहिँ विभेद भयो र राज्यको मूलधारमा प्रवेश गर्न सकेन उनीहरूको भाषा उनीहरूको धर्म उनीहरूको संस्कृति जहिले पनि धरापमा पऱ्यो यही कारणले गर्दाखेरि र गरिबीको रेखामुनि अनि सबै कुराहरूले उनीहरूको पहिचान स्वपहिचानको कुराहरू पनि अलिक हराउँदै गएको अवस्था चाहिँ संयुक्त राष्ट्रसङ्घले देख्यो संयुक्त राष्ट्रसङ्घले देखिसकेपछि सम्पूर्ण विश्वभरि छरिरहेका आदिवासी जनजातिहरूलाई कुनै न कुनै हिसाबले उनीहरूको पहिचानलाई उनीहरूको अधिकारलाई उनीहरूको जुन जुन समस्या छ सवालहरू छन् त्यो सवाललाई एड्रेस गर्नको लागि चाहिँ उनीहरूले चाहिँ आदिवासी दिवस नै घोषणा गर्यो यो आदिवासी दिवस चाहिँ यो तेस्रो दशकमा अहिले प्रवेश गरिराखेको छ पहिलो दशक घोषणा भयो त्यो दशकले पनि सबै कुराहरूलाई सम्बोधन गर्न सकेन दोस्रो दशक घोषणा भयो त्यो दशकले पनि सबै कुराहरूलाई सम्बोधन गर्न नसकिसकेपछि अहिले यो तेस्रो दशकमा सम्पूर्ण आदिवासी जनजातिहरूलाई चाहिँ राज्यले र जति पनि राज्य संबन्धले यो समुदायको अधिकारलाई यो समुदायको पहिचानलाई यो समुदायको भाषा धर्म संस्कृतिलाई जगेडा गर्नुपर्छ जब यदि जगेडा गर्न सकेन भने आदिवासी समुदाय साँच्ची नै विभेदमा पर्छन् भन्ने जुन एउटा किसिमको थिम निक्ल्यो अनुसन्धान भयो अनुसन्धान पश्चात चाहिँ यसरी विश्व आदिवासी मनाइँदैछ र सँगसँगै नेपालको सन्दर्भमा चाहिँ हामीले चाहिँ
एउटा चाहिँ नारा चाहिँ संसारभरिको एउटा नारा हुन्छ र संसारभरिको नारालाई पनि र राष्ट्रव्यापी रूपमा कुन नाराले चाहिँ सम्बोधन गर्छ भनेर चाहिँ हामी त्यो सबैको थिम एउटा केन्द्रीकृत नारा हुँदै गर्दा पनि हामीले चाहिँ अब हरेक देशले चाहिँ विभिन्न किसिमको नारा छ यसपाल हामीले आफ्नो नाराहरू चाहिँ विशेष गरी संविधानलाई संशोधन गरेर जो हामीले लामो समयदेखि उठाउँदै आएको पहिचान कुराहरू लामो समयदेखि उठाउँदै आएको समानुपातिक समावेशी कुराहरू लामो समयदेखि उठाउँदै आएको हाम्रो भाषा धर्म संस्कृतिलाई जगेर्ना गर्ने कुराहरू राज्यको चाहिँ ध्यान त्यति जान सकेको छैन र अन्तरिम संविधानभन्दा पनि पछाडि हटेर यो संविधान जारी भएको छ जारी गर्ने सिलसिलामा पनि राजनीतिक दलका शीर्ष नेतृत्वहरू सबै राजनीतिक दलले चाहिँ अब चाँडोभन्दा चाँडो हामी चाहिँ संविधान संशोधन गरेर आदिवासी जनजाति मधेसी महिला मुस्लिमको अधिकारलाई पनि सम्बोधन गर्छौँ भनेर उहाँहरूले प्रतिबद्ध व्यक्त गर्नुभएको थियो त्यो ढिलो भइरहेको छ त्यसैले उहाँहरूलाई हामी चाहिँ झगझगाउन उहाँहरूलाई चाहिँ हामीले चाहिँ अब के भन्ने अब कडा भाषा भन्यो भने चेतावनी दिन अब चाँडोभन्दा चाँडो चाहिँ यो संविधान संशोधन गरेर आदिवासी जनजातिको हक अधिकारलाई सम्बोधन गरेन भने हामी चाहिँ आन्दोलनको बाटो जबरजस्त रूपमा पहिलाउनु पर्ने हुन्छ हामी चाहिँ आन्दोलन देश चाहिँ अशान्तिको बाटोतिर जाओस् भन्ने चाहँदैनौँ मुलुक समृद्धतिर जानुपर्छ भन्ने चाहन्छौँ सबै युवाहरूको भविष्य सबै आदिवासी जनजातिको भविष्य सँगसँगै मुलुकको भविष्य जोडिएको छ देशमा चाहिँ अशान्ति भयो भने त त्यो भविष्य त फेरि पनि अन्धकार हुन्छ त्यसैले गर्दाखेरि चाँडोभन्दा चाँडो समानताको चाहिँ मूलधारमा प्रवेश गराउनको लागि चाहिँ समानुपातिक समावेशी ग्यारेन्टी कुरा गर्नु आधारभूत संस्कृति जगेडा गर्ने कुराहरू मातृभाषालाई चाहिँ मातृभाषामा चाहिँ शिक्षा चाहिँ पाउने अधिकारको कुराहरू धेरै कुराहरू चाहिँ संविधानले कटौती गरेको छ र सँगसँगै संविधान जारी हुँदै गर्दाखेरि यो आयोगको कुरा चाहिँ नेपाल चाहिँ को संविधानले एड्रेस गर्यो तर त्यो आयोगको बारेमा चाहिँ पूर्ण रूपमा बोलेन त्यहीँबाट विभेद भएको चाहिँ हामीले महसुस गरिरहेको छौँ किनकि सबैको काम कर्तव्य अधिकार चाहिँ आयोगमा आउने हाम्रोमा चाहिँ किन नआउने अब सबैको चाहिँ अगाडि राष्ट्र झुन्ड्याउने हाम्रोमा चाहिँ किन राष्ट्र नझुन्ड्याउने यस्ता धेरै कुराहरू छन् र मौलिक अधिकारमै हाम्रो चाहिँ छुट्टै धाराबाट चाहिँ आदिवासी जनजातिको अधिकार सुनिश्चित हुनुपर्छ भन्ने हाम्रो चाहिँ मुख्य माग मुद्दा राखेर चाहिँ अहिलेको विषय देश मनाउँछ जस्तो अहिले हामीले यहाँनिर तपाईँको कुरा सरसरी सुन्दाखेरि तेस्रो डिकेडमा तेस्रो दशकमा विश्व आदिवासी दिवस मनाइरहँदा पनि संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको विश्व आदिवासी दिवस मनाइरहँदाखेरि पनि खास फेरि अहिले पनि यहाँ विभेदको गन्ध अहिले पनि देखिएको छ होइन यसले के देखाउँछ खास गरेर संयुक्त राष्ट्रसङ्घले घोषणा गर्ने विभेदको उन्मुक्तिका लागि होइन तर संयुक्त राष्ट्रसङ्घ एउटा सदस्य राष्ट्र नेपालले चाहिँ त्यो खालको विभेदको अन्त्य नगर्ने उल्टै विभेद गरिरहने यो कस्तो यो यसले के देखाउँछ तपाईँ एउटा माननीय सांसद पनि हुनुहुन्छ होइन तपाईँ आफै एउटा नीति निर्माण तहमा पनि हुनुहुन्छ भनेपछि यसले के देखाउँछ सामान्यत हामी सबै कुरा संयुक्त राष्ट्रले घोषणा गरेको कुरा संयुक्त राष्ट्रसङ्घले दिएको निर्देशन सबै कुरा मान्दै पालना गरेको छौँ है भन्ने प्रतिवेदन चाहिँ हामी ठेलीकै ठेला बुझाउने होइन तर कार्यान्वयन प्रक्रियामा भने हामी नजाने हुँदाखेरि यसले के देखाउँछ सामान्यत विभेद वास्तवमा छलछाम गरेर वास्तवमा विभेद फेरि पनि छलफल गरेर भन्दा नि छलेर फल निकाल्ने काम पो भइरहेछ कि भन्नेतिर पनि कता कता आशंका गर्न सकियो नि होइन एकदम मजाले यो उदाहरण चाहिँ एकदम सबैको आँखा अगाडि छर्लङ्ग छ आज के अवस्था भइरहेको भने नेपाली आदिवासी जनजातिहरूले जति पनि कुराहरू उठाइरहेछन् त्यो उठेको कुराहरूलाई चाहिँ अतिवादीको संज्ञा दिने देश चाहिँ विघटनकारीको संज्ञा दिने देशमा चाहिँ अब फेरि पनि 22-24 राज्य हुने भन्ने कुराहरू चाहिँ गलत तरिकाले चाहिँ मिडिया मार्फत पनि आइरहेको छ त्यो हाम्रो चाहिँ चाहना होइन र सँगसँगै विश्व आदिवासी दिवस अघि हजुरले के अरे जुन तपाईँले भन्नुभयो विशेष गरी चाहिँ अहिलेको परिस्थितिमा संयुक्त राष्ट्रसङ्घको एउटा सदस्य सङ्घ राष्ट्र भएको नाताले त्यो विश्व आदिवासी दिवसले आज चाहिँ नेपाली आदिवासी जनजातिहरूलाई चाहिँ एउटा सार्वजनिक बिदा दिएर ल मनाऊ र यो समुदायको पहिचानलाई चाहिँ साँच्ची नै राज्यको सबै अङ्ग तह तब्कामा पुऱ्याउँ भन्ने खालको चाहिँ एउटा चाहिँ खुल्ला हृदयबाट चाहिँ सरकार गइदिएको थियो भने अनि हामीले चाहिँ साँच्ची नै एउटा चाहिँ आवाज व्यक्त गर्नु आवाज चाहिँ हामीलाई फिल हुन्थ्यो अब यो सरकार र यो चाहिँ अब आदिवासी जनजातिप्रति चाहिँ पोजिटिभ सन्देश दिएर अगाडि बढ्दैछ भन्ने कुरा हामीलाई हुन सक्थ्यो तर त्यो कुरा अहिले पनि हुन सकेको छैन र सँगसँगै आज चाहिँ हामीले मात्रै मनाउने यो संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको कुरा त नेपाल सरकारले बनाइदिएको हुन्थ्यो नि प्रधानमन्त्रीको संयोजनामा चाहिँ यो चाहिँ विश्व आदिवास बनाइदिएको भए सबै राजनीतिक दलका र सरकारी निकायमा पनि यो कुरालाई चाहिँ साँच्ची नै एउटा चाहिँ विभिन्न तरिकाले चाहिँ मनाइदिएको भए यो समुदायको भाषा र संस्कृति जगेर्ना गर्ने किसिमको चाहिँ कार्यक्रमहरू गरिदिएको भए साँच्ची नै हामीले चाहिँ यो चाहिँ एउटा कस्तो भने महसुस ओहो पोजिटिभ महसुस फिल गर्थ्यो तर छैन किनकि हामीले पटक पटक भनेको कुरा के पनि हो भने लिम्बू समुदायको कल्चर लिम्बूको मात्रै भइरहेछ
राई गुरुङ मगर चाहिँ अब तामाङ नेवार कुमाल थारू दराई अब जति पनि हामी आदिवासी जनजातिहरू छौँ यो समुदाय कल्चर त यति धनी यो समुदाय छ कल्चरमा त्यो कल्चर चाहिँ त्यही समुदायको मात्रै भइरहेछ त्यो आदिवासी जनजातिको मात्रै भइरहेछ हामीले भनेको कुरा के हो भने यो कल्चर यो जति पनि नेपालमा भएका भाषा र संस्कृति छ यो संस्कृति चाहिँ नेपालको जबसम्म नेपालले मेरो भने फिल गर्दैन तबसम्म त्यो बस्न सक्दैन हामीले कति दिन बचाएर राख्ने बहुराति बहुरा चाहिँ भाषी बहुसांस्कृतिक भएको मुलुक बहुधार्मिक भएको मुलुक भनेर चाहिँ संविधानमा घोषणा गर्ने तर त्यसलाई कारणहरू पक्षमा चाहिँ एकदम चाहिँ एक सिँढी पनि उक्लिनु नखोज्ने अनि यो विभेदको चरणहरू चाहिँ दिनादिन यत्तिकै चलिरहेको छ र छलछामको कुरा गर्नुभयो छलछाममै तरिकाले चाहिँ मुलुक र राज्यसत्ता चाहिँ अगाडि बढिरहेछ यसको विरुद्धमा पनि हामी आफैले कति सक्छौँ हाम्रो संस्कृति जोगाउनको लागि हाम्रो भाषा जोगाउनको लागि हाम्रो चाहिँ पहिचान जोगाउनको लागि हामी कति सक्छौँ त्यो निरन्तर रूपमा लागिरहन्छौँ हिजो पनि लागेको थियौँ आज पनि लाग्छौँ भोलि पनि लाग्छौँ तर यो विषयमा चाहिँ सरकार चाहिँ गम्भीर भएर यसबारेमा चाहिँ कदम चाल्ने हो भने साँच्ची नै मुलुकमा समृद्धतिर लान सकिन्छ यति धेरै विवाद विभेद भइरहेछ भन्नुहुन्छ यति धेरै चाहिँ समस्या वास्तवमा राज्यबाट सिर्जना भइरहेछ भन्नुहुन्छ तर तपाईँहरू खासै चुपचापै जस्तो हुनुहुन्छ विश्व आदिवासी दिवस आएपछि तपाईँहरू एक हप्तासम्म सडकमा तताउनुहुन्छ होइन एउटा हिसाबले ठाउँ ठाउँमा भेला भएर चाहिँ एउटा खालको गोष्ठी सेमिनार गर्नुहुन्छ अरू बेला खासै त्यस्तो देखिन्न क्या त्यसो हुँदाखेरि यो विश्व आदिवासी दिवसले मात्रै तपाईँलाई झकझगाउन प्रेरित गर्ने हो कि होइन यसरी जस्तो विभेद भइरहेछ भने राज्यलाई त्यसको ध्यान आकर्षण गराउन तपाईँहरूको कुनै कमजोरी हो कि के हो होइन हामीले पटक पटक चाहिँ यो हामीले आन्दोलन कार्यक्रमहरू घोषणा गरेको छौँ कार्यक्रमहरू गरेको छौँ विगतमा चाहिँ नेपाल सरकारसँग चाहिँ हामीले सहमति गरेको छौँ त्यो सहमति कार्यान्वयनको दिशातिर मुलुक अगाडि बढिरहेको छैन चाहिँ सरकार पक्ष अगाडि बढिरहेको छैन तर पोजिटिभ पक्ष पनि छ अहिले अहिले जुन किसिमको एउटा सरकारी संयन्त्रहरू अथवा नयाँ सरकार बन्दैछ त्यो नयाँ सरकार बन्दै गर्दा पनि त्यो आदिवासी जनजाति मधेसी महिला मुस्लिमको अधिकारलाई चाहिँ संविधान संशोधन गरेर अगाडि बढ्नेछौँ भन्ने किसिमको एक किसिमको चाहिँ एक नम्बर मुद्दामा सहमति हुँदाखेरि हामीलाई के आशाहरू चाहिँ जागेको छ र सँगसँगै हामी त अब यो आन्दोलनको चरण चाहिँ अब बाह्रै महिना त आन्दोलन नहुनसक्छ होइन कालखण्ड मिलाएर हामी आन्दोलन गर्छौँ समय समय मिलाएर आन्दोलन गर्छौँ तर सँगसँगै के हो भने हामी आन्दोलनभन्दा बाहिर छैनौँ हाम्रो माग मुद्दालाई जबसम्म सम्बोधन हुँदैन तबसम्म हामी चाहिँ यो इस्युलाई छोडेर चाहिँ कहीँ कतै जानु सक्दैनौँ मैले भन्न खोजेको कुरा के हो भने जसरी सडकमा देखेको आन्दोलन मात्रै आन्दोलन हुने लबिङ हुन्छ विभिन्न कुरा त्यो चाहिँ आन्दोलन नहुने भने होइन र सेमिनार गोष्ठी पनि एउटा चाहिँ आन्दोलनकै रूपमा लाँदैछौँ र सँगसँगै अर्को कुरा के पनि हो भने हामी जति पनि एक्टिभिटिजहरू गर्छौँ त्यो कुराहरू मिडिया मार्फत आउँदैन अरू कुनै समुदायले चाहिँ साना साना एक्टिभिटिज गर्दा पनि मिडियामा आउँछ हामी हजारौँ लाखौँ आदिवासी जनजातिहरू चाहिँ सडकमा उत्रेर चाहिँ अब एक्टिभिटिजहरू हाम्रो यो कुरा सम्बोधन गर्नुपर्छ हामीसँग तिमीले सहमति गरेको छौ हामीसँग मात्रै सहमति नगरेर संयुक्त राष्ट्रसँगले घोषणा गरेको चाहिँ एउटा जुन आयोग 109 होइन संयुक्त राष्ट्रको घोषणा पत्र छ त्यो सरकार चाहिँ नेपाल सरकार चाहिँ त्यसको चाहिँ एउटा चाहिँ पक्ष राष्ट्र भएर चाहिँ सिग्नेचर गरेको छ यी यस्ता कुराहरूलाई चाहिँ कार्यान्वयन गरेर यस्तो कुरालाई चाहिँ एकदम द्रुत गतिमा चाहिँ यसलाई चाहिँ कानुन बनाएर चाहिँ निर्माण गरेर चाहिँ अगाडि बढाउँ होइन जसले गर्दाखेरि चाहिँ हाम्रो समुदायको चाहिँ एउटा चाहिँ सम्मान पनि हुन्छ समुदायले चाहिँ एउटा चाहिँ पहिचान पनि फिल गर्छ समुदायले अधिकार पनि फिल गर्छ त्यस्तो कुराप्रति चाहिँ सरकार चाहिँ गैर जिम्मेवार तरिकाले चाहिँ अगाडि बढिरहेको र एउटा ध्रुवीकरण बढाउनेतिर मात्रै चाहिँ अलिकति मैले भन्नै पर्ने हुन्छ दुःखको साथ भन्नुपर्ने हुन्छ मिडिया त सबै मिडिया म भन्दिनँ केही मिडिया त त्यसरी पनि लागेको देखिन्छ होइन आदिवासी जनजातिहरूको चाहिँ मागहरू चाहिँ उनीहरू जातीय राज्यको कुराहरू गर्ने उनीहरूले चाहिँ समुदाय आफ्नो मात्रै कुराहरू गर्ने गरेका छन् तर यो माग मुद्दा भनेको चाहिँ राज्यकै माग मुद्दा हो अथवा राज्यकै चाहिँ सवाल हो यो सवाललाई जबसम्म एड्रेस गर्न सकिँदैन तबसम्म त साँच्ची नै हामीले भने जस्तो कुराहरू त प्राप्त हुन सक्दैन मेरो मुलुक चाहिँ स्थायी शान्ति हुन सक्दैन सबैको चाहना के हो भने शान्ति तपाईँले भन्नुभएको त्यो हिसाबले हेर्ने हो भने यो शान्ति कायम गर्नको लागि विभेद रहित समाज निर्माण गर्नको लागि साँच्चै भने सबभन्दा मूल जड भनेको संविधान नै हो होइन मूल त्यसको मूल स्पिरिटलाई सम्बोधन गर्ने भनेको संविधान हो संविधानले आंशिक रूपमा सम्बोधन गरेको छ तर पूर्णता छैन भन्ने हिसाबले तपाईँहरू अधुरो अपुरो संविधान छ त्यसलाई चाहिँ पूर्णता दिनुहोस् संविधान संशोधन गर भन्ने तपाईँहरूको अहिलेको माग पनि छ नारा पनि छ साँच्चै नै नेपालमा यो विभेद छ है भन्ने कुरा राज्यले पनि राज्यका संयन्त्रमा बस्नेहरूले पनि सबैले भाषण गर्दा बोल्नुहुन्छ होइन तर त्यो विभेद अन्तको लागि कार्यान्वयन प्रक्रिया चाहिँ कमजोर छ क्या तपाईँ पनि दोहोरो ढुङ्गामा हुनुहुन्छ एउटा त अधिकार माग्ने ठाउँमा हुनुहुन्छ एउटा अधिकारको सम्बोधन गराउनका निम्ति पहल गर्ने ठाउँमा हुनुहुन्छ भनेपछि तपाईँको भूमिका चाहिँ यतिखेर के हो भन्नुहोस् त खास गरेर अधिकार माग्ने भूमिका हो कि अधिकार दिलाउनका लागि नीति निर्माण गर्ने भूमिका हो होइन म एकापक्ष सरकार पक्षको कुरा गर्ने हो भने जस्तै जति पनि आवाजहरू
जति पनि नसुनेको आवाजहरु जति पनि सवालहरु छन् चाहिँ जति पनि विभेद पारेको समुदायहरुको चाहिँ हक अधिकार कुराहरु छन् त्यो हक अधिकार कुराहरु चाहिँ सडकमा चाहिँ गुञ्जनमान हुन्छ त्यो चाहिँ ठाउँ ठाउँमा चाहिँ त्यसबाट चाहिँ उठिरहेको कुराहरु प्रति अन्तक्रिया अन्तक्रियाबाट प्राप्त हुन्छ त्यो कुरा त अन्तर्गतको त सदन भित्रै लगेर चाहिँ ठोकाउनु पर्ने हो सदन भित्र लगेर नै प्रस्तुत गर्नुपर्ने हो त्यो कुरा निरन्तर मैले जति पनि संविधान सभा भित्र बोल्ने क्रममा संविधान सभा अहिले चाहिँ अब संविधान सभा छैन संसद व्यवस्थापिका चाहिँ भइसकेको छ त्यो बेलामा पनि जतिखेर मैले आवाज आफ्नो बोल्ने अवसरहरू प्राप्त गर्छु त्यो जनजाति महासङ्घकै हैसियतले म त्यहाँ बोलिरहेको छु र हाम्रो कुराहरूलाई चाहिँ जहिले पनि बुलन्द रूपमा चाहिँ त्यहाँभित्र म उठाइरहेको छु त्यही कुरालाई सम्म के अरे एउटा सुनवाई भएर हुनसक्छ अहिले सबै राजनीतिक दलका शीर्ष नेतृत्वहरू यो कुरा चाहिँ सम्बोधन गर्नै पर्ने रहेछ हामीले गल्ती गरेछौँ भन्ने फिल त देखिन्छ त्यहाँबाट के हुन्छ भने हाम्रो चाहिँ दुइटै भूमिकाहरूलाई चाहिँ अलिक सशक्त बनाउन सकिन्छ र अझै पनि हामी चाहिँ सरकारलाई के पनि गरेका छौँ भने अझै पनि हामी आफै लगायत सबै आदिवासी जनजातिहरूले चाहिँ माननीयहरूको चाहिँ एउटा भेला हामीले पटक पटक गरेका छौँ अहिले यो सन्दर्भलाई जोड्दै विश्व आदिवासी दिवस त हामीले दिवसको रूपमा मनाउँछौँ हामीसँग भएको जति पनि विभेद छ त्यो विभेदलाई चाहिँ एउटा सार्वजनिकरण गर्नको लागि मनाउँछौँ र संसारको एउटा कुन थिममा चाहिँ अहिले आदिवासी जनजातिहरू अगाडि बढेका छन् भन्ने कुरा पनि त्यो कुरालाई पनि हामी जगजाहिर गर्छौँ सँगसँगै अहिले अन्तर्राष्ट्रिय नाराले पनि चाहिँ एउटा एजुकेसनलाई बढी चाहिँ फोकस गरेको छ एजुकेसन भन्ने बित्तिकै मातृभाषाको शिक्षाकोलाई पनि बढी फोकस छ होइन यस्तो खालको कुरा चाहिँ अन्तरिम संविधान व्यवस्था थियो यो कुराहरू कटौती भएको छ र सँगसँगै संविधान संशोधनको कुराहरूलाई पनि नेपालको सन्दर्भलाई चाहिँ जोडेर हामी अगाडि बढाएका छौँ त्यसले गर्दाखेरि हामीले उठाएको जुन पनि मुद्दाहरू छ त्यो मुद्दालाई एड्रेस गर्नको लागि सडक सदन दुइटै आवश्यक छ र सबैसँग लबिङको आवश्यक छ त्यो भूमिका डबल भूमिका पनि हामीले म आफैले चाहिँ एकदम जिम्मेवार ढङ्गले चाहिँ अगाडि बढिरहेको छु किनकि हाम्रो मुद्दाहरू बाहिर बोल्दाखेरि एउटा बोल्ने भित्र बोल्दाखेरि अर्को बोल्ने भयो भने चाहिँ त्यो चाहिँ डुअल चरित्र हुन्थ्यो तर प्रत्यक्ष नेपाली जनताले सिङ्गो चाहिँ अब नेपाली जनताले चुनेर पठाएको सदनमा आफूले कुराहरू राख्दाखेरि त्यो रेकर्ड छ त्यो रेकर्ड भएकै कुराहरूलाई पनि हामीले चाहिँ सबै सामु चाहिँ देखाउँदाखेरि पनि कहीँ कतै हामीले कन्सय आदिवासी जनजातिको अधिकारको बारेमा कहीँ कतै कन्सय गरेको छैनौँ हामीले पटक पटक यो कुरालाई केही पनि भनेको छौँ भने नेपालको आदिवासी जनजातिहरूले कहिले पनि अरूको अधिकार खोज्ने कुरा गरेको छैन हामीले हाम्रो अधिकार पाउनुपर्छ भनेको छौँ हामीले कुनै समुदायलाई चाहिँ विभेद गर भनेको छैनौँ सबै समुदायलाई चाहिँ सम्मान गर भनेको छौँ सबै समुदायलाई चाहिँ समान रूपमा चाहिँ व्यवहार गर उसको हरेक कुराहरू जोडिन्छ त्यो जोडिएको कुरालाई सबैले सम्मान गर प्रतिनिधि कुरा पनि जबसम्म प्रतिनिधि हुँदैन तबसम्म त फेरि पनि समुदाय त बाहिर नै हुँदो रहेछ तर तपाईँ त्यसो भन्दै हुनुहुन्छ तपाईँ अहिले विश्व आदिवासी दिवस मनाउने सन्दर्भमा निकै जोस जागरमा हुनुहुन्छ तर धेरैको एउटा गुनासो छ क्या तपाईँप्रति होइन सामाजिक सञ्जालमा नि देख्छौँ विभिन्न मिडियाहरूमा नि हेर्छौँ वास्तवमा तपाईँ सभासद हुनुभयो तपाईँको महासचिव सभासद हुनुभयो तपाईँहरूले आदिवासी जनजातिको मुद्दा चाहिँ अधिकार चाहिँ पोलेर खाइदिनु भयो सँगसँगै होइन भन्ने आरोप चाहिँ तपाईँले पनि देख्नु भएको छ मैले आज नसोधे पनि त्यो कुरा तपाईँले परिकरि भन्नुभएको छ त्यो कुरालाई चाहिँ कसरी डिफेन्ड गर्नुहुन्छ खास गरेर फेरि त्यो कुरोको आरोप लाउने अरू होइन तपाईँकै नेतृत्वमा भएको सबै आदिवासी जनजातिहरूकै आरोप छ अरे होइन तपाईँले साँच्चै नै आदिवासी जनजातिको मुद्दालाई संविधानमा एड्रेस नगराएकै हो भन्ने कुरा हो कि होइन यो के हो यो भन्नुहोस् त साँच्चै भन्यो भने धेरैभन्दा धेरै आरोप भनेको नगेन्द्र कुमारले जनजाति महासङ्घ सिद्ध्यायो आदिवासी जनजाति आन्दोलन सिद्ध्यायो भन्ने आरोप व्यापक रूपमा छ होइन यो कुरा म मान्न तयार छैन यति पनि कस्तो कुरा हो भने हामीले आन्दोलन नगरेर बसेको भए त्यो कुरा हुन्थ्यो हामीले आन्दोलन कुन चाहिँ अरूले गर्न सक्यो नेपाल बन्द घोषणा नेपालको आदिवासी जनजाति महासङ्घले दुई दिन नेपाल बन्द घोषणा गर्यो र त्यसलाई भव्य रूपमा सफल बनायो र सँगसँगै संविधानमा धेरै कुराहरू कटौती हुन लागेको थियो जुन बेला 64 सालको संविधान सभाको निर्वाचन भयो त्यो बेलाको जुन किसिमको एउटा चाहिँ उत्साह थियो आदिवासी जनजातिको प्रतिनिधित्व पनि त्यहाँ बढी थियो र त्यो पहिचानको कुरा गर्ने शक्तिहरू पनि त्यहाँनिर चाहिँ अलिकति अगाडि अग्र मोर्चामा थियो तर 70 सालको इलेक्सन हुँदै पश्चात अब पहिचानवादीहरू समाप्त भयो पहिचानको कुराहरू अब समाप्त भयो अधिकारको कुराहरू समाप्त भयो भनेर गलत ढङ्गले चाहिँ सबै नेपाली आदिवासी जनजातिलाई नैरेस्त छाएको थियो त्यसको प्रतिवाद गरेर त्यसको चाहिँ त्यो यो हुनै सक्दैन पहिचानको मुद्दा हारेको छैन पहिचानको मुद्दा झन् स्थापित हुँदैछ सबैको चाहिँ घोषणा पत्रमा लेख्ने अनि सबैले चाहिँ पहिचानसँग जोडेर चुनावमा भोट माग्ने अनि अहिले चाहिँ पहिचानको मुद्दा हार्यो भनेर हामीले प्रतिवाद गऱ्यौँ सँगसँगै नेपालको आदिवासी जनजातिहरूको मुद्दालाई जुनै कुनै पनि हालत एड्रेस गर्नुपर्छ भनेर हामीले कुराहरू गर्ने सदनभित्र पनि बोलाउने कुराहरू गर्ने हामीले चाहिँ संशोधन प्रक्रियामा चाहिँ जाने सम्बन्ध कुराहरू हामीले गर्दै गर्दाखेरि चाहिँ र सँगसँगै के पनि गऱ्यौँ भन्दाखेरि सडकमा नि आन्दोलन गऱ्यौँ सबैसँग अन्तर गऱ्यौँ माननीयहरूसँग अन्तर गरेको राजदल शीर्ष नेतृत्वलाई भेटेर हामीले कुराहरू गऱ्यौँ यो आदिवासी जनजातिको मुद्दा मुद्दालाई सम्बोधन भएन भने मुलुक दुर्घटनामा जान्छ तिमीहरूले बनाएको संविधान कुनै पनि हालतमा चाहिँ काम लाग्दैन र मिनिमम भन्दा मिनिमम पनि यो कुराहरूलाई चाहिँ सम्बोधन गरेर जानुपर्छ भन्दाखेरि धेरै कुराहरू त हामीले उठाउँदै आएको संहिताको नारा थियो
संहिता त अब संहिता मूलक संहितामा गयो के अरे धर्म निर्विशेष कुरा थियो त्यो कुराहरूलाई पनि एड्रेस भएर आएको छ समानुपातिक समावेशी कुरा छ त्यो त्यही अब के अरे धारा 42 त्यसलाई पनि एड्रेस गरेर आएको छन् तर त्यो अझै पनि ग्यारेन्टी छैन र हामीले उठाउँदै आएको चाहिँ माग मुद्दाहरू छन् धेरै कुराहरू सम्बोधन नभए तापनि मुलुकमा हामी जुन पहिला जुन लामो समयदेखि उठाउँदै आएको पहिचानको कुरा पनि त्यो सम्बोधन त भएको थियो तर पहिचानको कुरा चाहिँ थाँती राखेको छ जस्तै हामीले पहिचानसहितको संहिताको कुराहरू गरेका थियौँ पहिचानसहितको संहिता प्रदेश सभालाई नामकरण गर्ने जिम्मा दिने भनेर एक किसिमको चाहिँ सहमति भएको छ तर त्यो कुरालाई अब एड्रेस गराउनको लागि पनि हामी जुझारु रूपमा लाग्नुपर्ने हुन्छ म तपाईँले भने जस्तै चाहिँ आदिवासी जनजाति आन्दोलन पोलेर खायो हामी जनजाति महासङ्घ भनेको स्थायी सङ्गठन हो यो स्थायी सङ्गठनले कहिले पनि आदिवासी जनजातिको हक अधिकार माग मुद्दालाई चाहिँ व्यवस्था गरेर अगाडि बढ्न सक्दैन हामीले त आह्वान गर्ने हो हामीले त सशक्त रूपमा चाहिँ सडकमा आऊ चाहिँ अब आदिवासी जनजातिको हक अधिकार चाहिँ के अरे राज पक्षबाट चाहिँ फेरि पनि समाप्त गर्न लागिँदैछ भनेर चाहिँ हामीले आह्वान गर्ने हो आह्वान गर्दाखेरि सबै समुदायहरू चाहिँ जब सडकमा आउँछन् अनि पो त्यो कुरालाई चाहिँ सबैजना एक भएर अगाडि बढ्न सक्यो भने सबैको छात्र सङ्गठनको नेतृत्वमा चाहिँ आन्दोलन गर्न सक्यो भने त्यसलाई चाहिँ एड्रेस गर्ने चाहिँ मौका हुनसक्छ तर हाम्रोमा पनि केही कमी कमजोरी भयो भन्दाखेरि अब के धेरै कुरा त नगरौँ छुट्टा छुट्टै आन्दोलन गर्ने छुट्टा छुट्टै समूह बनाएर चाहिँ केही गरौँ भन्ने नेतृत्वको मात्रै चाहना राखेपछि त कहाँ हुन्छ र हामीले एकले अर्कालाई स्वीकार्ने बाटोहरू पनि चाहिँ अप्नाउनुपर्छ अब विगतमा केही कमजोरी भयो भन्दा पनि अब कसरी सच्याएर जाने अब कसरी चाहिँ हाम्रो कुरालाई चाहिँ एड्रेस गर्ने भन्ने कुरातिर जानुपर्छ त्यसैले गर्दा फेरि सम्पूर्ण नेपाली आदिवासी जनजातिलाई म के भन्न चाहन्छु भने आदिवासीको मुद्दाप्रति म कहिले कतै कोहीसँग सहमति गर्ने पक्षमा छैन म जुनसुकै आइडियोलोजिकल रूपमा जुनसुकै दलमा रहँला तर पनि म यही समुदायको हक अधिकार यही समुदायको मुद्दा बोकेर आएको व्यक्ति भएकोले गर्दा पनि अरूले जुनसुकै आरोप लाउन् अरूले जुनसुकै किसिमको चाहिँ मलाई ब्लेम लाउन् र आदिवासी आन्दोलन सकोस् भनोस् म त्यसमा कुनै पनि उसमा प्रभाव गर्दिनँ तर म निरन्तर रूपमा म आफ्नो चाहिँ यो ज्यान रहेसम्म चाहिँ म निरन्तर रूपमा आदिवासीको हक अधिकारको लागि चाहिँ निरन्तर रूपमा लड्नेछु यो लड्नु भनेको चाहिँ साँच्चै नै मुलुकको हितको लागि हो सबै राजनीतिक दलले के बुझ्नुपर्छ भने हामी आदिवासी जनजातिले उठाउँदै आएको मुद्दा भनेको चाहिँ समानताको लागि हो असमानता यदि मुलुकमा असमानता भइरह्यो भने त शान्ति हुन सक्दैन सबै राजनीतिक दलको पनि आखिर शान्ति होला संसारको अन्तर्राष्ट्रिय चाहिँ सङ्घ संस्थाको चाहना पनि शान्ति होला आज चाहिँ विश्व चाहिँ शान्तिको उन्मुख भएर अगाडि बढ्नुपर्छ भन्दै गर्दाखेरि हामीले त्यहाँ के जोडेको छौँ भन्दाखेरि पहिचानलाई सम्बोधन गर्दै अगाडि बढ्नुपर्छ अनि मात्रै शान्ति हुन्छ भनेर हामीले चाहिँ भनिरहेको छौँ भनेपछि आज तपाईँहरू विश्व आदिवासी दिवसको मूल समारोहमा सामान्यतः तपाईँहरूले उठाउँदै आउनुभएको मुद्दालाई नै लिएर 10 वर्ष जनयुद्ध गरेका र सबभन्दा गणतान्त्रिक यो गणतान्त्रिक व्यवस्था आइसकेपछि दोस्रो पटक प्रधानमन्त्री बन्नुभएका पुष्पकमल दाहाल प्रचण्डजी तपाईँहरूको चिफ गेस्ट हुँदै हुनुहुन्छ त्यहाँ सबै उहाँले फेरि सबैको झाँकीसहितको ऱ्याली सबैको त्यो एउटा ठुलो माहौल पनि देख्नुहुनेछ र भनिदिनुहुनेछ मलाई जहाँ मेरो एउटा आशा पनि हो उहाँले भनिदिनु होला कि आदिवासी जनजातिको अधिकार कहाँ के गर्नुपर्छ म गर् हामी गर्छौँ भनेर भन्नु पनि होला तर अहिलेको एक बुधे सहमतिको कुरा गर्नु त्यो सहमतिले एउटा खालको त्यहाँनिर गर्नुपर्ने बाध्यता पनि होला तर तपाईँहरूलाई के छ तपाईँहरूले त्यस्तो आशा छ सामान्यतः अहिलेको जुन खालको प्रक्रियामा अहिलेको जुन खालको दलहरूको एउटा खालको गठबन्धन जुन खालको भइरहेको छ एमाले बाहिर छ दुईवटा दल सरकारमा छ तपाईँहरूले उठाउँदै आउनुभएको मुद्दा संविधान संशोधन मार्फत संशोधन गर्छ भन्नेमा तपाईँहरू आशावादी हुनुहुन्छ म दुईवटा विकल्प रोज्न दिन चाहन्छु नेपाल सरकारलाई शान्ति चाहने कि मुलुकमा चाहिँ निकास दिने हो कि यस्तै चाहिँ भाँडबुलो गरेर राख्ने त्यो उहाँहरूको हातमा छ म फेरि पनि भन्न चाहन्छु पटक पटक बोल्दा संविधान सभामा बोलेको छन् संविधान सभाभन्दा अहिले व्यवस्थापिक संसद छ त्यो संसदमा बोलेको छन् प्रधानमन्त्रीको उम्मेदवार दिँदै गर्दा फेरि यो कुराहरू बोलेको छन् तर यही कुरालाई व्यवस्था गरेर आदिवासी जनजाति मधेसी महिला मुस्लिमको कुराहरूलाई र जति पनि विभेदमा परेको समुदाय छ राज्यले जुन संविधानमा सम्बोधन नभएको कुराहरू छन् यो सम्बोधन नभएको कुरालाई संविधान संशोधन गरेर अगाडि बढ्ने भनेर प्रतिबद्ध साथ चाहिँ भोट माग्ने प्रतिबद्ध साथ चाहिँ प्रधानमन्त्री हुने अनि फेरि पनि व्यवस्था गर्ने भने उहाँले राजनीति कति दिन गर्ने कति समयको लागि गर्ने त्यसले गर्दा म के विश्वस्त छु भने अहिलेको सरकार यो विषय पोजिटिभ छ अहिलेको सरकार मात्रै नभएर अस्ति भर्खरै पनि हामीले जलपान कार्यक्रममा चाहिँ हाम्रो सम्माननीय सभामुख अनुसारी घरती मगरजी आउनु भएको थियो उहाँले पनि आफ्नो कुरा प्रष्ट राख्नु यो विषयमा जसरी सरकार चाहिँ अघि बढिरहेको छ त्यो विषयमा चाहिँ आदिवासी जनजातिले संविधान संशोधन गरेर अगाडि बढ्नु बढ्ने क्रममा पनि हामी चाहिँ त्यसको लागि चाहिँ पहल गर्छौँ प्रतिबद्धता व्यक्त गर्छौँ यसको लागि चाहिँ सबै राजनीतिक दललाई मैले पनि आफ्नो ठाउँबाट लबिङ गर्छु भनेर भन्नुभएको छ यो पोजिटिभ पक्ष हुन् तर यो हुँदै गर्दाखेरि
फेरि पनि अब यिनीहरूलाई झुक्क्यायो, यिनीहरूलाई चाहिँ छलछाम गरियो, पहिला पनि झुक्क्याएकै हो, अब पनि झुक्क्याउँदा फेरि के बिग्रन्छ र भनेर त्यो खालको सोचाइ हो भने चाहिँ मुलुक दुर्घटनामा अवश्य पर्छ। जबरजस्त रूपमा चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ गर्दनमा बाट ठेलेर सडकमा पुर्याउनु खोज्नु भनेको चाहिँ त्यो चाहिँ फेरि पनि मुलुकको लागि हितकर हुन सक्दैन। मुलुक चाहिँ भर्खरै भूकम्पको पीडाबाट अझै पनि कतिपय चाहिँ ठाउँहरू चाहिँ राहतको चाहिँ वातावरण नपुगेको, उनीहरू चाहिँ खुला आकाश पनि बस्नु परिरहेको, बाढी पहिरोको चपेटामा परिरहेको मुलुकमा अनि आन्दोलन पनि हुन थाल्यो भने त्यसले चाहिँ के सन्देश दिन्छ? हामी त्यो चाहँदैनौँ, हामी त्यही किनभने किन कुनै समुदायलाई चाहिँ सास दिन पनि चाहँदैनौँ। सहज ढङ्गले निकास होस्, सहज ढङ्गले यो मुलुककै समस्या हो, यो मुलुकको समस्यालाई चाहिँ मेरो पनि समस्या हो, यो सरकारको दायित्व हो भन्ने खालको चाहिँ फिलिङ गरेर चाहिँ अगाडि बढ्नुपर्छ। त्यसको लागि चाहिँ हामी एकदम हार्दिक अनुरोध गर्छौँ, तर यो कुरालाई आदिवासी जातिको माग मुद्दालाई सम्बोधन भएन भने हाम्रो आन्दोलनभन्दा अर्को विकल्प छैन। त्यसको लागि हामी तयारी अवस्थामा छौँ। त्यो पनि सन्देश दिनको लागि पनि हामी चाहिँ आज प्रधानमन्त्री सामु पनि अथवा प्रमुख अतिथि जो विश्वभरिका आदिवासी जनजाति विश्व आदिवासी मनाउँदैछन्, नेपालमा त 75 जिल्लामा र नेपालबाट बाहिर रहेका सम्पूर्ण आदिवासी जनजातिले पनि यो दिवस मनाउँदैछन्। सबैलाई चाहिँ प्रधानमन्त्रीले यो सन्देश चाहिँ यो बेलामा दिने एकदम सही टाइम हो भन्ने कुरा पनि हामी भन्न चाहन्छौँ। हस् हस्, यहाँलाई यहाँले महत्त्वपूर्ण संवादको लागि समय दिनुभयो, यहाँलाई धन्यवाद छ। धन्यवाद तपाईँलाई। आदरणीय दर्शक, आज हामीले कुराकानी गरौँ नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष तथा विश्व आदिवासी दिवस 22 विश्व आदिवासी दिवस मूल आयोजक समितिका संयोजक माननीय नगेन्द्र कुमार कुमालसँग, खास गरेर आदिवासी जनजातिको अधिकार र सवाललाई संविधानले कसरी सम्बोधन गर्न सक्ला, संशोधन प्रक्रियाबाट कसरी अगाडि जान सक्ला भन्ने विषयमा आज हामीले छलफल गऱ्यौँ। आज विश्वभरका आदिवासी जनजातिहरूले विश्व आदिवासी दिवस मनाइरहेका छन्। नेपालको सन्दर्भमा अझ काठमाडौँमा अबको केही घन्टापछि नै विशेष समारोह हुँदैछ। 12 बजेबाट भिरकुटी मण्डपबाट एउटा झाँकीसहितको ऱ्याली प्रदर्शन हुन्छ र त्यो सँगसँगै गएर प्रति यो पर्याभवन कमलादिमा विशेष समारोह हुँदैछ र एबिसी टेलिभिजनले त्यसको प्रत्यक्ष प्रसारण पनि गर्नेछ। भोलि अर्को विषय र अर्को व्यक्तित्वका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।